तिमीहरू अब तिमीहरू क्लास खारी भएर पहिलेदेखि बसिरहेको थियो होइन गरेर ल अब जतिजना त्यतिकै पढ्ने अब टाइम त भइसक्यो नि त होइन किन साथीहरूको अब त्यस्तो चासो छैन क्या हो अस्ति अस्ति त 29 30 हुन्थ्यो नि त खोइ सर आज हो सर अलिक थोरै भयो भने नत्र हिजो अस्ति त हुन्थ्यो सर त्यही त अब दसैँ नजिक भएकोले यस्तो भइरहेछ हो खोइ सर त्यसै थाहा भएन सर फर्स्ट पिरियडमा कतिजना थियो सर आज फर्स्ट पिरियड भएन सर ए फर्स्ट पिरियड कसको विकास सरको सर सर हस्पिटल जानु भएको छ अरे ए अनि सरी यो मेरो त सेकेन्डै पिरियड हो सरी हो यो सेकेन्डै पिरियड हो आज ठिक भन्यो ल यहाँ लेखेको छु इनर प्रोडक्ट स्पेस होइन क्लियर माथिको ल यहाँ माथि इनर प्रोडक्ट स्पेस लेखा छ है त्यो छोपियो हेर त माथि के लेखा छ रे हेलो देखिया छैन सर देखिएन त भने मौखिक भनिदिन्छु त्यहाँ इनर प्रोडक्ट स्पेस लेखा छ कसरी छोपियो थाहा छैन इनर प्रोडक्ट स्पेस लेखा छ के माथि है के लेखा छ रे इनर प्रोडक्ट स्पेस सर इनर प्रोडक्ट स्पेस लेखा छ ल केही छैन बुझियो अब an inner product on a vector space V, vector capital V is a function that to each pair of vectors, vector u and v in vector space V associates a real number. यही हो इनर प्रोडक्टलाई यसरी डिनोट गरिन्छ हेर यताबाट यसरी गर्दिने यताबाट यसरी गर्दिने इन म्याथमेटिक्स सिम्बल हाफ देयर इक्वल मिनिङ इनर प्रोडक्टलाई यसरी यताबाट यस्तो यताबाट यस्तो हैन भन न अब तिमीलाई सजिलो बुझ्नको लागि फेरि त्यो चाहिँ हैन यतातिरबाट ग्रेटर द्यान जस्तो गर्दिनु यतापट्टि पनि यस्तो ग्रेटर द्यान जस्तो गर्दिनु है हैन यो इनर प्रोडक्ट स्पेसको सिम्बल हो एन्ड सेटिस्फाई द फलोइङ एक्जियम्स फर अल भेक्टर यु भेक्टर भी डब्लु इन भी भने यो के हो क्यापिटल भी भेक्टर स्पेस हो एन्ड all scalar C. मैले लेखायो अनि बुझाउँछु inner product on a vector space V is a function that to each pair of vectors u and vector V in vector V associates a real number. Inner product UV and satisfy the following axioms. For all vector u, vector v, vector w in v and all scalar C. तल लेखिदिएको छु नि इनर प्रोडक्ट डिनोटेड बाई यस्तो हेर यहाँ लेखेको छु इनर प्रोडक्ट डिनोटेड बाई यस्तो साइनले डिनोट गरिन्छ इनर प्रोडक्ट भेक्टर यु भी इक्वल टु इनर प्रोडक्ट भेक्टर भी यु तिमीहरू सुनिरहेछ हेलो सुनिरहेछ सर इनर प्रोडक्ट भेक्टर यु भी इक्वल टु इनर प्रोडक्ट भेक्टर भी यु तिमीहरूले पहिलो कि दोस्रो क्लासमा पढाएको थियो नि पढाएको थिएँ नि मैले यु डट भी इक्वल टु भी डट यु हो अब यो चाहिँ तिमीहरूले बुझ्नको लागि मात्रै लेखेको जाँचमा फेरि सोधियो भने यो लेख्ने हैन ब्राकेट भित्रको लेख्नु हुँदैन है
जाँचमा सोधियो भने ब्राकेट भित्र नलेख्ने, तिमीहरूले बुझ्नको लागि लेखेको हैन। u डट v इक्वल टु v डट u हुन्छ नि त हैन, तिमीहरूले पढाएछ सुरुमै पहिलो दोस्रो क्लासमा। त्यस्तै हेर इनर प्रोडक्ट u प्लस v कमा w इक्वल टु इनर प्रोडक्ट u कमा w प्लस इनर प्रोडक्ट v कमा w। तिमीहरूले हेर पहिलो क्लास कि दोस्रो क्लासको नोट हेर, u प्लस v डट w इक्वल टु के हुन्छ, u डट w प्लस v डट w। फेरि जाँचमा सोध्यो भने ब्राकेट भित्रको लेख्ने हैन, खालि यता लेख्ने, बुझ्नको लागि मात्रै गरे हो। त्यस्तै 3 मा इनर प्रोडक्ट अफ cu कमा v, c बाहिर आउँछ, इनर प्रोडक्ट अफ u v। 4 मा इनर प्रोडक्ट u कमा u ग्रेटर देन इक्वल टु 0 एन्ड इनर प्रोडक्ट u इक्वल टु 0 इफ एन्ड ओन्ली इफ भेक्टर इक्वल टु 0। लिएर 3 मा यो बुझ्नको लागि तिमीहरूलाई पहिलेको दोस्रो क्लासमा मैले पढाएको छु, त्यो लेखिदिएको cu डट v इक्वल टु के हुन्छ, c u डट v। पहिले कि दोस्रो क्लासमा पढाएको छ u डट u ग्रेटर देन इक्वल टु 0 एन्ड u डट u इक्वल टु 0 इन इफ एन्ड ओन्ली इफ इक्वल टु 0। यो जुन घेरा छ यो जाँचमा लेख्ने हैन, यो पनि जाँचमा लेख्ने हैन, यो पनि जाँचमा लेख्ने हैन, यो पनि जाँचमा लेख्ने हैन। अ भेक्टर स्पेस विथ एन इनर प्रोडक्ट इज कॉल्ड एन इनर प्रोडक्ट स्पेस। इनर प्रोडक्ट इज डिनोटेड बाई uv। ल अब तिमीहरूलाई सोध्छ, अब क्लियर गर्छु, तिमीहरूले जाँचमा सोध्छ व्हाट इज इनर प्रोडक्ट, व्हाट इज इनर प्रोडक्ट स्पेस। यो इनर प्रोडक्ट स्पेस, व्हाट इज इनर प्रोडक्ट स्पेस सोध्यो भने यहीबाट लेख्ने, कहाँबाट यो लेख्ने, 1 नम्बर लेख्ने, 2 नम्बर लेख्ने, 3 नम्बर लेख्ने, 4 नम्बर लेख्ने अनि यहाँसम्म लेखिदिने, यहाँसम्म लेखिदिने। आवाज आयो नि त? हेलो, आवाज आइरहेछ? हेलो हेलो हेलो, हजुर सर। खोइ तिमीहरू कोही बोल्दैन। व्हाट इज इनर प्रोडक्ट स्पेस सोधियो भने कहाँबाट लेख्ने, यहीँबाट सुरु गर्ने हैन, 1 2 3 4 लेख्ने अनि अ भेक्टर स्पेस विथ एन इनर प्रोडक्ट इज कॉल्ड एन इनर प्रोडक्ट स्पेस। इनर प्रोडक्ट डिनोटेड बाई दिस। यो ब्राकेट भित्र नलेख्ने, यो बुझ्नको लागि मात्रै गरेको, यो पनि नलेख्ने, यो बुझ्नको लागि मात्रै गरेको। ल अर्को पेजमा जान्छु है। के आज डिस्टर्ब छ क्या, नेट त्यति राम्रो छैन क्या? सर नेट त्यस्तै हो आजकल नेपालमा। तपाईँ यसो नभन के, नत्र के मतलबै भएन। ल होइन सर, हजुरको क्लियर आइरहेको छ सर, हजुर ढुक्क भएर पढाउँदा हुन्छ सर। अब माथिको आइरहेको छैन क्या आज, के भयो? माथि लेखेको छ लेन्थ डिस्टेन्स एन आयो ल, लेन्थ डिस्टेन्स एन्ड अर्थोगोनलिटी। तो सिम्पल फर्ममा हैन, सिम्पल फर्ममा यो सबै पढाएको छु, लेन्थ पनि पढाएको छु, डिस्टेन्स पनि डिस्टेन्स छोड्दै डिस्टेन्स छैन अहिले, लेन्थ अर्थोगोनलिटी दुईटै पढाएको छु हैन। ल अब हेर तिमीहरू, लेट लेन्थ और नर्म, लेट v be an inner product space and let v belongs to v, then the length or norm of the vectors v is a scalar
is defined as norm of vector v root under inner product vv or norm of v square equal to inner product vv. तिमीहरुलाई पढाएको छु मैले यार. लेन्थ भने के हो? यो ब्रैकेट भित्रको बुझ्नको लागि मात्रै. लेन्थ भने के हो? नर्म अफ v इक्वल टु रुट अन्डर v डट v हैन. तिमीहरु पहिलो अथवा दोस्रो क्लासको नोट हेर. तर इनर प्रोडक्ट फर्ममा यस्तो हुन्छ. इनर प्रोडक्ट फर्ममा let v be an inner product space, let v belongs to v, then the length or norm of the vector v is scalar is defined as norm of vector v equal to root under inner product vv or norm of v square equal to inner product vv. अब बुझ्नको लागि पहिले जुन पढाएको थिए नि तिमीहरुले यो norm of vector v equal to root under v dot v. अब एउटा शब्द छ के अर्थोगोनल. अर्थोगोनल त तिम्रो पढाएको छ नि त. दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने अर्थोगोनल हुन्छ हैन. यहाँ ब्रैकेट भित्र लेखेको छ u डट v इक्वल टु 0 भने के हुन्छ? अर्थोगोनल हुन्छ. तर इनर प्रोडक्ट स्पेसमा अलिकति लेख्ने तरिका फरक छ. लेट v be an inner product space and u be in v अथवा के vector u vector v belongs to v, then the vectors u and v are orthogonal if inner product space u v equal to 0. लेख्ने तरिका मात्रै फरक छ. तर यो ब्रैकेट सोधियो भने ब्रैकेट भित्रको नलेख्नु. यो पनि नलेख्नु. इनर प्रोडक्ट स्पेस फर्ममा लेन्थ सोधियो अथवा अर्थोगोनल सोधियो भने यो ब्रैकेट भित्रको नलेख्नु. अर्को पेज हेर. त्यो पेज भइसक्यो हैन त? भइसक्यो सर. लेन्थ अर्थोगोनल भइहाल्यो. यो के लेखेको छ? कौची स्क्वायर इनइक्वालिटी. द कौची स्क्वायर इनइक्वालिटी. तिमीहरु कतै पढाएको छ यो? फिजिक्समा पढाए होला नि त? छैन सर यस्तो पढे. ल ठिकै छ. खाली स्टेटमेन्ट मात्रै छ. लेट v be an inner product space, then for all vector u vector v in v, norm of inner modulus, यो के हो? modulus of inner product space u v less than equal to norm of u norm of v. लेख. खाली स्टेटमेन्ट सोध्न सक्छ. व्हाट इज कौची स्क्वायर इनइक्वालिटी?
The triangle inequality. Let V be an inner product space. Then for all vector u, vector v in V, norm of vector u plus vector b less than equal to norm of vector u plus norm of vector b. लेखियो लेखे सर लेखे लेखिसक्यो हैन हजुर तिम्रो साथीहरु आज क्लास ढिलो जोइन गरे हो सबै साथीहरु टाइममै जोइन गरे हो क्लास ल एउटा प्रब्लम छ लेखा त अनि तिमीहरु यसो बुझ्ने कोसिस गर म यहाँ छदै छु तिमीहरु कतिको बुझ्छ यसो हेरौ त क्वेशन let R square have the inner product defined as inner product space xy equal to 4x1 y1 plus 5x2 y2 where x equal to 1 1 y equal to 5 minus 1 find norm of x norm of y modulus square of inner product space xy पहिले लेखा अनि के बुझ्छ हेरौ अनि म बुझाउँछु सर अरे केही हतार छैन आज यो च्याप्टर सकिन्छ के बुझेन अब अर्को हप्तामा अर्को च्याप्टर सुरु हुन्छ आइजेन भ्यालु एन्ड आइजेन भेक्टर्स आज थोरै पढाउनु पर्ने छ त्यसैले आज हतार छैन यही लास्ट हो यही प्रब्लम अनि यो पढाएपछि यो च्याप्टर सकियो सर दसैँको बिदा कहिले सुरु हुन्छ हो सर हजुर हजुर दसैँको अब दशैंको बिदा त 1 गतेदेखि हो बाबु हैन सुरु अब हुन्छ अहिले त म प्रशासनमा छैन प्रशासनमा हुनेहरूलाई सोध्नु पर्यो सहायक क्याम्पस प्रमुख अरुण सर हुनुहुन्छ उहाँलाई सोधन बाबु मलाई त अब त्यति जानकारी हुँदैन नि त है यता पर एक्जामको लागि सेमेस्टर 1 को
यो प्रब्लम बुझेको छैन होला है। म बुझाउँछु यही लास्ट हो, त्यसैले बिस्तारै गरिरहेछु। यही सर हामीले हजुर बुझाउन थाल्नु सर। बुझाउने बुझाउने तिमीहरू बुझेन, म बुझाउँछु। सर लेख्यो तर बुझेन सर, बुझाइदिनु ल न। बुझाउँछु ल गजबसँग बुझाइन्छ। यो एक्स भनेको के हो, x1 x2 हो, बुझ्यो। y भनेको के हो, y1 y2, बुझ्यो। यहाँ लेखेको छ हेर, x भनेको x1 x2, y भनेको y1 y2। आवश्यक कुरा म सबै गर्छु के। जस्तो वेयर x इक्वल टु 1 1 भनेपछि x1 को भ्यालु 1, x2 को भ्यालु 1, y इक्वल टु 5 - 1 भने के ल भन त। y1 को भ्यालु 5, y2 को भ्यालु -1। y1 को भ्यालु 5, y2 को भ्यालु -1। ल अब हेर यहाँ के छ, इनर प्रोडक्ट स्पेस xy इक्वल टु 4x1 y1 5x2 y2। अब यहाँ लेखेको छु, यहाँ पनि लेखेको छु नि त। इनर गिभेन इनर प्रोडक्ट xy इक्वल टु 4x1 y1 5x2 y2। अब गिभेनै छ, लेट लेखे पनि हुन्छ, गिभेनै हो। x इक्वल टु 1 1, x1 1 1, x2 1 1, y इक्वल टु 5 - 1, y1 5, y2 -1। अब नर्म अफ x स्क्वायर लेखियो, यहाँ x लेखियो हैन। भनेपछि यो y को ठाउँमा पनि के हुन्छ, x हुन्छ के। x को ठाउँमा त x नै हुन्छ, यो y को ठाउँमा पनि के हुन्छ, x हुन्छ। अब यहाँ हेर्ने नर्म अफ xy इक्वल टु के हुन्छ, 4x1 के हुन्छ, x1, बुझेन। यहाँ के हुन्छ 5x2 अनि के हुन्छ भन न। y2 को ठाउँमा के हुन्छ, y2 को ठाउँमा के हुन्छ भन्दा x2 नै हुन्छ। यहाँ लेख्यो नि x हैन, पहिलो पनि x भयो, दोस्रो पनि x भयो के। भनेपछि यहाँ y1 को ठाउँमा x1 हुन्छ, y2 को ठाउँमा पनि के हुन्छ, x2 हुन्छ। अब हेर 4 x1 कति छ 1, यहाँ y1 को ठाउँमा x1 हुन्छ, x1 कति छ 1, 5, x2 को ठाउँमा कति हुन्छ 1 सर 1 हुन्छ सर, 1 हुन्छ हुँदै। 1 सर। अनि के हुन्छ x2 को ठाउँमा 1 नै भयो सर। बुझेन त कति भयो, 4 + 5 = 9। ल बुझ्यो सर। ल गजबसँग बुझ्छ, किन बुझ्दैन। नर्म अफ y स्क्वायर y भनेको के, अब के हुन्छ, x1 को ठाउँमा के हुन्छ y1, x2 को ठाउँमा के हुन्छ y2। त के हेर 4 5 5 + 5 - 1 1। बुझेन भन, नबुझ्ने कुरा केही छ। गजबसँग बुझिन्छ है। बुझ्यो सर। ल त नर्म अफ y स्क्वायर कति भयो 105। यसमा कुनै समस्या छैन, यहाँ x र y छ हैन। हेर त यसमा कुनै समस्या भयो त तिमीहरूलाई।
x1 को ठाउँमा कति भयो 1, yn को ठाउँमा कति भयो 5, अनि यहाँ आउने x2 को ठाउँमा कति भयो 1, y2 को ठाउँमा कति भयो -1, यहाँ झन् सजिलो भयो, कति भयो 20 - 5 15। अब निकाल्न भने के भनेको छ मोडुलस स्क्वायर अफ इनर प्रोडक्ट xy, त के गरिदियो स्क्वायर गरे भने कति भयो 15 स्क्वायर 225 भयो। नर्म अफ x स्क्वायर छ, नर्म अफ x कति भयो 3 भयो, 9 को रुट 3, y को रुट कति 105, सबै आए। सर बुझ्यो। सुन न, यसमा एउटा टेल जोड दिन्छ भनौँ न, भनिदिन्छ सो द्याट मोडुलस स्क्वायर अफ इनर प्रोडक्ट xy ग्रेटर देन नर्म अफ xy गर्न सक्छ हैन, के भएर नर्म अफ मोडुलस स्क्वायर अफ हेर न मोडुलस स्क्वायर अफ इनर प्रोडक्ट 225 छ, यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ त 105 को रुट कति हुन्छ 10 point समथिङ हुन्छ हैन, यो 3 छ त 30 point समथिङ हुन्छ हैन त के हुन्छ यो मोडुलस स्क्वायर अफ इनर प्रोडक्ट xy ग्रेटर देन नर्म अफ x नर्म अफ y हुन्छ हुँदैन, कहिलेकाहीँ टेल जोड दिन्छ। बुझ्यो बुझ्यो मजाले बुझ्यो बुझेन सर बाबु नानीहरू, बुझ्यो हैन त? बुझ्यो सर बुझ्यो। आज बुझ्यो सर। यो च्याप्टर सक्यो, बुझ्यो? ऑर्थोगोनैलिटी एन्ड लिस्ट स्क्वायर सक्यो। अब अर्को हप्तामा के पढाउँछु म आइजन भ्यालु एन्ड आइजन भेक्टर। ल आइजन भ्यालु एन्ड आइजन भेक्टर। ल केही कुराहरू गर्नु छ भने गर अब। ल अब के क्लास छैन चिया खान जानु पर्यो बरु। हजुर? के अनि तिमीहरू सबै काठमाडौँमै हो? तिमीहरू सबैजना काठमाडौँमै हो? हजुर? पर्ला सर तिमीहरू सबैजना काठमाडौँमै हो? होइन सर होइन। कोही भन्दैन, बोल्दैन। बाहिर होइन। को को छ? होइन बाहिर कतिजना?